हटाइएको छ तपाईँ यहाँ जानु सक्नुहुन्छ। पर्यटनमा किन राखियो भन्ने विषयमा चाहिँ सबैले यसलाई सरकारी गाडी सरकारी निकायमा हुनुपर्ने ठाउँमा सरकारी निकायभन्दा बाहिर कसरी आयो, नम्बर प्लेट चाहिँ हटाइएको थियो, नम्बर प्लेट चाहिँ भाँचिएको थियो र अहिले सेक्युरिटी गार्डहरूले त्यो नम्बर प्लेट खालिसकेका छन् तथापिको पनि हुनसक्छ। तर सरकारी गाडी देखेर राख्नु चाहिँ राम्रो होइन, त्यो व्यक्तिलाई व्यक्तिलाई त्यो त पाइँदैन, त्यो असुरक्षा छैन है। अब अहिले नम्बर प्लेट हटाइएको छ सर, नम्बर प्लेटहरू पनि कारणै छैन, राम्रो राम्रो विचारले राखेकोहरू नै पर्दैन। हाम्रो कुन ठाउँमा लाँदैछौँ यति मात्रै भन्दैन नि सर, प्लिज हामीले उहाँलाई रिक्वेस्ट गरिरहेका छौँ, किनकि यो सरकारी गाडी हो, किनकि हामी आम नागरिकको यसप्रति हाम्रो पनि जिम्मेवारी हो र हाम्रो पनि हक अधिकार छ यो गाडीमा, त्यसैले हामी त्यो गाडी कहाँ जाँदैछौँ भनेर मात्रै प्रश्न गरेको थियो। यद्यपि रागल चढ्ने गाडी अहिले पनि बेन्जेला भन्ने नाम अथवा समथिङ के गाडी भएको रहेछ, हामीले त धेरै पहिला त यो त बोकेर ल्याएको गाडी हो नि त, यो रहस्य भनेको चोरै चोरो सम्झिँदै त्यही त यो हेर्नु त यस्तो अवस्था सबै लुटी खाने छ के गर्ने अब पहिला के भन्ने क्या पाप धुरीबाट पाप धुरीबाट कटाउँछ भन्छन् कि सर, सर उसले त पुरा भित्र पुरा ढोका बनाएर प्याक गरेर राखेको छ गाडी, हामीलाई नम्बर प्लेट पनि हटायो, नम्बर प्लेट हट्यो अगाडि हामीले खिचेछौँ सबै दृश्य पुरा ढोकेर अब कब्जा आफै पुरा क्याद गरेर सरकारी गाडी होइन भन्नुभयो उहाँहरूले, नम्बर प्लेट बोकाइदा हामीले अघि पनि बोकेर ल्याएको अहिले पनि सरकारी गाडी टुकु खोला एकदम पुरानो यो चाहिँ सरकारी नम्बर प्लेट थियो अगाडि चाहिँ पछाडि चाहिँ अहिले चाहिँ नम्बर प्लेट पनि खोलियो साइड पछाडिपट्टिको जुन नम्बर प्लेट निकालिसकेको अवस्था छ र लक्ष्मी ब्याङ्कको अन्डरग्राउन्डमा कुकुरा खोला त्यसले पछाडि एकाएक सरकारी गाडी भेटिनु पछाडि कुनै त्यस्ता शङ्कास्पद हो कि भन्ने चाहिँ यद्यपि त्यो खालको अवस्था यहाँ
त्यहाँ कर्मचारीहरूको भनाइ र यहाँको व्यवहारले देखाइरहेको छ। र यो 2056 साल 3 चाहिँ त्यहाँमाथि चाहिँ लेखित पनि छ, 2059 साल मसान्तसम्म भनेर चाहिँ त्यहाँ लेखिएको छ। सायद त्यो करको कुराहरू अथवा त्यसलाई नवीकरणका कुराहरू हुनसक्छ, जुन चाहिँ अहिले यहाँले प्रश्न देखिरहनु भएको छ। त्यो लेफ्ट ह्यान्ड साइडमा ड्राइभिङ भएको गाडी हो, जुन चाहिँ निकै पुरानो गाडी हो जस्तो यहाँले देखिरहनु भएको छ। यो रोयल शङ्काको अनुमान पनि गरिएको छ। र यो रोयल फ्यामिलीको राणाकालीन अवस्था देखिएको गाडी यसरी एउटा दुरुपयोग भएको छ, किनकि सरकारी गाडी सरकारी निकायमा हुनुपर्ने ठाउँमा सरकारी निकायभन्दा बाहिर कसरी आयो, र यदि कसैले सरकारी गाडी यसरी बेचिरहेको हो भने चाहिँ उहाँलाई त्यो बेच्ने र किन्ने अथोरिटी कहाँबाट आयो भने पनि यति कुरा हामी प्रश्न चिन्ह खडा गर्न चाहन्छौँ। महानगर लक्ष्मी ब्याङ्कको तलपट्टि रहेको भवनको अन्डरग्राउन्डमा पार्किङ गरेर राखिएको, जब कि हिजो खाडी अस्ति मात्रै 2 दिन अघि मात्रै यो स्थानमा लक्ष्मी ब्याङ्कको भवनमा महानगरपालिकाले डोजर चलाएसँगै एकाएक यो सरकारी गाडी निस्केको छ दर्शकहरू। यो पछाडिका कारणहरू के हुनसक्छ भन्ने विषयमा हामी आम सर्वसाधारण र सम्बन्धित निकायलाई पनि भन्न चाहन्छौँ। र यति बेला यो गाडीलाई सम्बन्ध बनाउन लाने भन्ने कुराहरू उहाँको चाहिँ आएको थियो, तर यदि त्यो भने पक्कै हुनसक्छ दर्शकहरू। र सरकारी गाडी नम्बर प्लेट पनि हामी सकेका छौँ, त्यो नम्बर प्लेट यति बेला पछाडि चाहिँ छैन, अगाडि पहिले नै हटाइसकेको छ। र पछाडि सम्भवतः उहाँहरूले नियतवश गर्नुभएको हो अथवा के हो भन्ने विषयमा चाहिँ अहिले नै भन्न चाहँदैन। तर सरकारी गाडी नम्बर प्लेट भएको गाडी आजसम्म किन यति धेरै गुपचुपमा राख्यो, र आजको दिन जुन चाहिँ लक्ष्मी ब्याङ्कको तलपट्टि अन्डरग्राउन्डको राखिएको गाडी र जब टुक्का खोलाको खोजी भइसकेको छ नि, गाडीलाई किन हटाइयो भने पनि हामी यति बेला प्रश्न किन्न भने पक्कै पनि गर्न चाहन्छौँ। सरकारी गाडी यसरी दुरुपयोग कहिलेबाट भएको थियो अथवा के का लागि यहाँ राखियो भन्ने पनि प्रश्न चिन्ह यति बेला खडा भइरहेको छ। एकदमै निकै नाम चलेको गाडी हो दर्शकहरू यो, र उहाँहरूले हामीले दिएको जानकारी अनुसार चाहिँ यो गाडी चाहिँ हामीले कबाडीसँग किन्यौँ भन्ने कुराहरू आयो, तर कबाडीसँग किन किन्नुभयो अथवा सजाउनुको लागि किन्नुभएको पनि आज किन बाहिर नजाउँछ, धेरै प्रश्नहरू छन् दर्शक। जहाँको शङ्कास्पद खालका दृश्यहरू पनि हामीले देखाइसकेका छौँ, यहाँलाई प्रयोग गरिसकेका छौँ। अहिले चाहिँ नम्बर एकै सकिएको थियो, नम्बर प्लेटै हटाइएको थियो, नम्बर प्लेटै भाँचिएको थियो, र अहिले सेक्युरिटी गार्डहरूले त्यो नम्बर प्लेट खालिसकेका छन् पछाडिपट्टिको। एकदम देखाउन चाहन्छु यहाँलाई जुन चाहिँ सरकारी नम्बर प्लेट बताइरहेको लेखिएको थियो, र जुन पहिलाका राजा महाराजाहरूले चढ्ने खालको गाडी पुरानो खालको गाडी 2003 साल नम्बर निकालेको ठाउँमा जानु अलिकति खिच्न भ्याएको छु मैले अहिले नम्बर निकाल्नु पर्छ।
अलिकति खिचेको पनि छ नम्बर तले नम्बर प्लेट भर्खरै उक्काइएको है यो गाडीको भर्खरै उक्काइएको पछाडिको नम्बर तले चाहिँ आज महानगरपालिकाले टुकुचा खोला खोलेसँगै अन्डरग्राउन्डको पार्किङमा सम्भवतः अब यसलाई लुकाउने भनेर हामी भन्दैनौँ तर राखेको अवस्थामा राखेको म्युजियम होइन नि सर म्युजियम त ठ्याक्कै अगाडि सङ्कलन गरेर राखे पनि हुनसक्छ तर सरकारी गाडी देखेर राख्नु चाहिँ राम्रो होइन त्यो व्यक्तिलाई व्यक्तिलाई त्यो त पाइँदैन त्यो असुविधा छैन है अब अहिले नम्बर प्लेट हटाइया छ सर नम्बर प्लेटहरू पनि कारणै छैन राम्रो विचारले राखेकोहरू नै पर्दैन हाम्रो यही हातले नम्बर प्लेट सिधा गरेका छौँ यही हातले यो खिचेका छौँ बकैदा अब तपाईँहरूले त्यो देखाइदिनु न के होला यो पछाडि कारण के हुनसक्छ सर अलिकति रहस्य भन्नुको लागि किन राख्यो भन्ने कुरो त कसरी थाहा हुन्छ तर यतिका दिनसम्म चाहिँ राखिया रहेछ यतिका दिन भन्ने भएन अब यो त वर्षौँ भयो वर्षौँको कुरा त भयो यो त कति वर्षदेखि भन्ने नि छैन फेरि यहाँ है टुपुजा जस्तै त्यही त कुन ठाउँमा जाँदैछ गाडी भनिदिनु न एकपल्ट प्लिज तपाईँलाई कसले बनाउनु भयो तपाईँले यो सरकारी गाडी कहाँ लाँदै हुनुहुन्छ त्यो अलिकति मात्रै कुन ठाउँमा लाँदैछ यति कति भनिदिनु न सर प्लिज हामीले उहाँलाई रिक्वेस्ट गरिरहेका छौँ किनकि यो सरकारी गाडी हो किनकि हामी आम नागरिकको यसप्रति हाम्रो पनि जिम्मेवारी हो र हाम्रो पनि हक अधिकार छ यो गाडीमा त्यसैले हामी यो गाडी कहाँ जाँदैछौँ भनेर मात्रै प्रश्न गरेको थियो यद्यपि यो गाडी यसरी आयो उसरी आयो भन्ने प्रश्न छैन उहाँ तर प्लिज एकपल्ट भनिदिनुहोस् न गाडी कहाँ जाँदैछ कुपन्डोल जान्छ कि सोरुममा हो कि के अरे वर्कसपमा हो कि केमा होला घरमा है ल ओके रागल चढ्ने गाडी अहिले पनि बेन्जेला भन्ने नाम अथवा समथिङ के गाडी भएको रहेछ पहिला हामीले त धेरै पहिला त यो त बोकेर ल्याएको गाडी हो नि त यो मलाई त यो कहाँ पहिला युट्युबमा हेरेको थिएँ मैले चाहिँ बोकेर ल्याएको गाडी हो कि यो कसरी यहाँ थुन्ने होला त सर एउटा व्यक्तिको घरको अन्डरग्राउन्डमा आज टुकुचा खोलाको खोजी भएसँगै यो पनि देखियो गाडीहरू निस्के है त्यही रहस्य हुन सक्छ रहस्य भनेको चोरै चोरो सब त्यही त यो हेर्नु त यस्तो अवस्था पहिला के भन्ने पापधुरीबाट कटाउँछ भन्छन् कि सर उसले त पुरा भित्र पुरा ढोका बनाएर प्याक गरेर राखेको छ गाडी हामीले खिचेको छौँ सबै दृश्य पुरा ढोकेर अब कब्जा आफै पुरा क्याद गरेर सरकारी गाडी होइन भन्नुभयो उहाँहरूले नम्बर प्लेट बोकाइदा हामीले अघि पनि बोकेर ल्याएको अहिले पनि सरकारी गाडी टुकुचाको विषयमा चाहिँ के भन्नुहुन्छ जुन अध्ययन भइरहेको छ निकालिरहेको छ राम्रै भइरहेको छ भनौँ न जो निकाल्ने खोलालाई फेरि एउटा सभ्यता हो खोला त्यसलाई जगाउने काम ठिक छ सर यो ठिकै छ राम्रै छ राम्रो हुनै पऱ्यो यस्तो काम शुभ नाम यहाँको सर यहाँको शुभ नाम चाहिँ हस् शङ्का लुकेको पनि देख्न सकिन्छ किनभने हामी जानेबित्तिकै यहाँका काम गर्ने कर्मचारीहरूले चाहिँ नम्बर प्लेटलाई तोडफोड गरेर हटाइसकेका थिए र यो भित्रको रहस्य के होला यो त पक्कै पनि महानगरले खोज्ने प्रयास गर्नेछ त्यो विचार नदी उत्खननको समयमा चाहिँ